सम्पूर्ण नमस्कार, हम विजडम ट्रेनिंग सेंटर में यहाँ हार्दिक स्वागत करदे। आज हम एक्सेल भिडियो सीरीज अंतर्गत कन्वर्सन अफ नंबर लिएर आया छ, जिसमें हमी नंबर को वेटेज कन्वर्सन करने पर्सेंटेज कन्वर्सन करने दुईटा कुछ हेथ। जस्ट हमें यह मार्क्स लेजर तैयार करा 40 मार्क्स में लिखे क्वेश्चन 60 मार्क्स में लानु पर्यो भने कसरी करने भन्ने कुरा आज टपिक रहने। त्यसैगरी पर्सेंटेज क्याल्कुलेसन पनि गर्छौं, हामी पर्सेंटेज में कन्वर्सन पनि गर्छौं। आउँछ अगाडि यो हामीसँग एउटा सिम्पल डेटा हामीले यहाँ लिएका छौं। जस्तो हामीले फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म गरेर चार टर्म को परीक्षा लिन्छौं, जसमा वेटेज 30 मार्क्स को लियौं फर्स्ट टर्म, सेकेन्ड टर्म 45 को, 45 को, थर्ड टर्म 60 को र फोर्थ टर्म 75 को लियौं। अब हामीले यो परीक्षा लिँदा एउटा लिए तापनि कन्वर्सन भने अर्को मार्क्समा गर्नुपर्ने हुन्छ। जस्तो फर्स्ट टर्मलाई 10%, सेकेन्ड टर्म 20%, थर्ड टर्म 30% र फोर्थ टर्म 40%। र यो सामान्य क्याल्कुलेसनको लागि हामीलाई हामी म्याथ टिचरलाई गणित विषयसँग दखल टिचरलाई गुहार्नुपर्ने स्थिति चाहिँ हामीलाई हुन्छ। यो सामान्य क्याल्कुलेसन छ, यो सबै शिक्षकलाई काम लागोस् भनेर यो भिडियो सामग्री तयार गरिएको छ, जसमा हेरौँ हामी यसलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा हेरौँ। जस्तो फर्स्ट टर्म 10%मा लिएको छ भने 7.5% थ्योरी हुन्छ र प्र्याक्टिकल 2.5% हुन्छ। र यहाँ हामीले परीक्षा भने 30 मार्क्स र 10 मार्क्स गरेर 40 मार्क्समा लिएका छौँ। अब यसलाई हामीले कन्भर्सन गरेर यहाँ चाहिँ सिक्छौँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा हेरौँ। सिम्पली एउटा बुझेपछि तपाईँले सबै कुरा बुझ्नुहुन्छ, एउटामा कन्भर्ट गरेपछि सबैमा कन्भर्ट गर्न सजिलो छ। जस्तो हेरौँ, मैले फर्मुला एप्लाई गर्छु, जस्तो यो 7.5 मार्क्समा कन्भर्ट गर्नुपर्ने छ। मैले यसलाई इक्वल्स टु गरौँ, इक्वल्स टुलाई नभुलाउँ फर्मुला एप्लाई गर्दा। र मैले हो यो मार्क्सलाई 25 भनिएको मार्क्सलाई के गर्नु पऱ्यो, 30 वेटेजबाट 7.5 वेटेजमा कन्भर्ट गर्नु पऱ्यो, 30%बाट 7.5% कन्भर्ट गर्नु पऱ्यो भने यसलाई के गर्छु मैले, डिभाइड बाई 30 मल्टिप्लाई बाई 7.5 इन्टर। यति हो मेरो काम, यति गरिसकेपछि यो कन्भर्ट भइसकेको छ। र एउटा कन्भर्ट गरिसकेपछि अब हामीले अरू धेरै डेटालाई कन्भर्ट गरिरहनु पर्दैन। र यो सेलको तलपट्टि रहेको फिल ह्यान्डलमा मैले यसरी डबल क्लिक गरिदिन्छु, सबै डेटामा कपी भएर आएको छ। त्यसै गरी हेरौँ यसमा पनि इक्वल्स टु यो 9 हामीले के गर्नु पऱ्यो, 2.5 कन्भर्ट गर्नु पऱ्यो 10%बाट, डिभाइड बाई 10 मल्टिप्लाई बाई 2.5 यति गरिदिन्छु। र यो पनि कन्भर्ट भइसकेको छ, यसलाई मैले डबल क्लिक गरेँ। फेरि हेरौँ यता नेक्स्टमा इक्वल्स टु यो 40 मार्क्सलाई मैले फेरि 15%मा कन्भर्ट गर्नु पऱ्यो, यो जे फाइभ डिभाइड बाई 45 × 15 यति गरिदिँदा यो मेरो मार्क्स पनि कन्भर्ट भएर आएको छ। यसलाई पनि मैले डबल क्लिक गरिदिन्छु, यो सबै डेटा यहाँ चाहिँ कपी भएर आएको छ। यसै गरी हेरौँ यो प्र्याक्टिकल मार्क्सको लागि पनि हेरौँ, फेरि 13 डिभाइड बाई 15 मल्टिप्लाई बाई 5 यसरी मैले सजिलैसँग नम्बरलाई कन्भर्ट गर्न सक्छु। यो कन्भर्ट गर्ने ख्याल गर्नुहोला, सूत्र ख्याल गर्नुहोला, यसलाई यहाँ पनि गरी हेरौँ। जस्तो इक्वल्स टु यो अप्टेन मार्क्स ल्याएको मार्क्सलाई भाग गर्ने, केले यो फुल मार्क्सले भाग गर्ने 60 भाग गर्ने 60 मल्टिप्लाई केले गुणन गर्ने, हामीले केमा लानुपर्ने छ कन्भर्ट गर्नुपर्ने केमा छ, 22.5 यहाँ 23 लेखिएको छ, 23 लेख्दा पनि हुन्छ। यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। र एउटा कन्भर्ट गरिसकेपछि यसलाई हामीले डबल क्लिक गर्नुहुन्छ, त्यसो गर्दा सबै डेटा आउँछ। यसरी हामीले कन्भर्सन गर्न सक्छौँ। जस्तो हेरौँ नेक्स्ट, यसमा हामी पर्सेन्टेज क्याल्कुलेसन गर्छौँ। जस्तो हामीसँग केही पार्टिकुलरहरू छ, जसमा हामीले टोटल एमाउन्ट, बिलिङ एमाउन्ट चाहिँ यति छ, यहाँ टोटल दिएको छ, यो एमाउन्ट चाहिँ हामीले पे गर्नुपर्ने एमाउन्ट छ। र यो एमाउन्टमा ट्याक्स अलरेडी इन्क्लुडेड छ, ट्याक्स पहिले अप्लाई गरिएको छ भने हामीले कति एमाउन्टमा ट्याक्स लगाएका छौँ भन्ने कुरा हेर्छौँ हामीले।
जस्तो हामीले यसमा ट्याक्स इन्क्लुड छ भने ट्याक्स रेट हाम्रो 13% छ होइन। जस्तो हाम्रो ट्याक्स लगाउने एमाउन्ट भनेको ट्याक्सेबल एमाउन्ट हो, जसलाई हामीले 100% मान्छौँ, र त्यसमा ट्याक्स 13% थप्दाखेरि 100+13 गरेर 113% हुन्छ। यो 113% एमाउन्ट हो, यहाँ दिएको एमाउन्ट चाहिँ 113% एमाउन्ट हो। यदि यो 113% एमाउन्ट यति हुन्छ भने 100% एमाउन्ट कति हुन्छ भनेर हामीले निकाल्नु पऱ्यो। यसको लागि हामीले यहाँ क्यालकुलेसन गरिरहेको छौँ, इक्वल्स टु यो 45,000 डिवाइड बाई 113 मल्टिप्लाई बाई 100। यसरी सिम्पली हामीले यसरी क्यालकुलेसन गर्छौँ। र यो यसो गर्नुभन्दा सजिलो तरिका म फेरि तपाईँलाई यहाँ सिकाउँछु, इक्वल्स टु 65,000 डिवाइड बाई हामीले एकैचोटि के गरिदिन्छौँ भने 1.13 डिभाइड गरिदिन्छौँ। यसो गर्दा हामीले त्यो 113 भाग गर्ने 100 गुणन गर्ने झन्झट गर्नु पर्दैन। यसो गर्दा ट्याक्सेबल एमाउन्ट आइहाल्छ। र यसको ट्याक्स पनि क्यालकुलेसन गरौँ, इक्वल्स टु यसको 13% इन्टु 13% यसरी हामीले ट्याक्सेबल एमाउन्ट क्यालकुलेसन गऱ्यौँ। अब हामीले हेरौँ, यो सबैमा हामीले क्यालकुलेसन गरिरहनु जरुरी छैन, म डबल क्लिक गरिदिन्छु अटोमेटिक आउँछ, र यसमा पनि मैले डबल क्लिक गरिदिन्छु अटोमेटिक आउँछ। यसरी हामीले ट्याक्स क्यालकुलेसन गर्ने तरिका पनि सिकायौँ, यो पर्सेन्ट कन्भर्सन गर्ने तरिका अन्तर्गत नै पर्छ यो। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया भिडियोलाई लाइक गर्न सेयर गर्न नभुल्नुहोला, र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा एक्सेल सम्बन्धी यस्तै रोचक जानकारी लिएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद।